हेलो फ्रेन्ड्स, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज तपाईँहरूको माझ एउटा भिडियो लिएर आएको छु जसमा म तपाईँहरूलाई वायर साइज हैन को बारेमा बताउँछु है। र अब कति को वायर चाहिँ हामीले कता हाल्नुपर्ने हो फ्रेन्ड्स है। र मैले यहाँ तपाईँहरूलाई 6 सम्म राखेको छु फ्रेन्ड्स है। 0.75 देखि 0.75 हो फ्रेन्ड्स यो है। अनि यो मेरो 1 को छ फ्रेन्ड्स है। अनि यो मेरो 1.5 को छ, यो 2.5 को छ फ्रेन्ड्स, यो 4 को फ्रेन्ड्स, र यो मेरो 6 को छ फ्रेन्ड्स। र अब यहाँ हेर्यो भने तपाईले यो जुन चाहिँ मेरो अर्थिङको वायर छ यो मैले रेटमा देखाउँदैछु तपाईहरुलाई है। र यो यसको थुप्रै हुन्छ फ्रेन्ड्स। तपाईले ग्रीन त अभियसली हो है, आइएसआई मार्कमा हामीले हाल्नुपर्ने हो। यो इन्डियन स्ट्यान्डर्ड अकर्डिङै बनाएको हुन्छ। ग्रीन कलर चाहिँ अर्थको लागि भनेर हो। तर कलर त हामीले थुप्रो किसिमको पाउँछ योमा, हामीले ग्रीन, येल्लो, रेड सबै पाउँछ है अर्थिङमा। अब यो छ मेरो ब्ल्याकमा है। र यो मेरो 1 को छ फ्रेन्ड्स। र यो कम्पनी चाहिँ मेरो आरआर केबलको हो फ्रेन्ड्स है। यो पनि आरआर केबलको हो। यो 0.75 अर्थको पनि आरआर केबलकै हो फ्रेन्ड्स। र यो 1.5 को हो। र तपाईले हेर्नुभयो भने यो 1.5 र 1 को तपाईले हेर्नुभयो भने झन्डै तपाईलाई एउटै लाग्छ फ्रेन्ड्स हो। डिफरेन्शिएट गर्नु अलिकति साह्रो पर्छ यहाँ हेर्नुभयो भने हो है। तर म तपाईलाई अलिकति इजी वे पनि बताउँछु है। तपाईलाई अलिकति इजी वे पनि बताउँछु कस्तो प्रकारले चाहिँ तपाईले चाहिँ चिन्नु सकोस् तपाईले है, इजी होस् तपाईहरुलाई भनेर म तपाईहरुलाई बताउँछु। र यो 2.5 को छ फ्रेन्ड्स। 2.5 को त अलग्गै मोटो भइहाल्छ तपाईले हेर्नुभयो भने है। अलग्गै मोटो भइहाल्छ। यहाँ हेर्नुस्, अलग्गै चिनिहाल्नुहुन्छ 2.5 को। अब 2.5 पछि तपाईले हेर्नुभयो भने 4 हो। 4 पनि ठुलै हुन्छ हो। अब 4 पछि तपाईले हेर्नुभयो भने 6 छ। यो 6 पनि एकदमै ठुलो हुन्छ। र अब यसलाई चाहिँ कसरी चिन्ने कि यो 0.75 को 1 हो, 1.5 हो भनेर भन्दाखेरि चाहिँ यसको हामीले इन्सुलेसन रिमुभ गर्नुभयो भने फ्रेन्ड्स हैन, यसको मैले इन्सुलेसन रिमुभ गरेँ अरे सपोज यहाँ हेर्नुस्। अब यसलाई तपाईले यो मेरो 1.5 को फ्रेन्ड्स है। यो मेरो आरआर केबलको छ। र अब कम्पनी जुनै पनि हुन सक्छ फ्रेन्ड्स है। वायरको कम्पनी जुनै पनि हुन सक्छ। यहाँ मेरो आरआर केबल छ यो चाहिँ। र यो जुन चाहिँ छ यो मेरो 2.5 को यो हेभल्सको छ फ्रेन्ड्स। अनि यो जुन चाहिँ मेरो 6 छ यो पनि हेभल्सको छ फ्रेन्ड्स। र यो जुन चाहिँ मेरो 4 को छ यो पनि आरआर केबलकै हो फ्रेन्ड्स। र यसको हामीले काउन्ट गर्यो भने चाहिँ तपाईले याद गर्नुभएको छ, याद गर्नुभएको छैन है। र यति अब यस्तो कुरोहरु एकदमै इम्पोर्टेन्ट हुन्छ फ्रेन्ड्स है। हाम्रो भाइहरुलाई पनि, बिगिनर्सहरुलाई पनि एकदमै इम्पोर्टेन्ट छ यो कुरोहरु। किन भन्दाखेरि अब तपाईले कुनै पनि इन्टरभ्यूहरुतिर इलेक्ट्रिशियनको फेस गर्नुभयो भने तपाईहरुलाई यो इन्सुलेसनको भित्र जुन चाहिँ हामीले यो कन्डक्टर भन्छ, यो वायरलाई त हामीले कन्डक्टर भन्छ, यो बाहिरको खोल जुन चाहिँ छ बोक्रा है, यसलाई चाहिँ हामीले के भन्छ, यसलाई इन्सुलेसन्स भन्छ, इन्सुलेसन भन्छ हो। अनि भित्रको जुन चाहिँ हाम्रो करेन्ट जहाँनिर फ्लो हुन्छ त्यसलाई चाहिँ हामीले कन्डक्टर भन्छ। इन्सुलेसन भनेको चाहिँ जहाँनिर इलेक्ट्रिसिटी पास हुँदैन है। र कन्डक्टर भनेको चाहिँ जाने इलेक्ट्रिसिटी चाहिँ फ्लो हुन्छ, त्यसलाई हामीले भन्छौँ हैन, इन्सुलेसन्स। र यो कन्डक्टर भनेर भन्छ। र यो भित्रको कन्डक्टर जुन चाहिँ छ हामीले यसलाई काउन्ट तपाईले गनेको छैन है। तर यो कुरोहरु एकदमै इलेक्ट्रिसिटीमा इम्पोर्टेन्ट छ। यो सानो कुरोहरु छ फ्रेन्ड्स, तर तपाईले एकदमै ध्यान दिनुपर्ने छ। यसलाई तपाईले काउन्ट गर्नुस्। यो मेरो आरआर केबल छ र यसलाई मैले काउन्ट गरे भने यसको मेरो 28 आएको छ फ्रेन्ड्स। 28 आएको छ है। अब त्यस्तै प्रकारले मैले यो 0.75 जुन चाहिँ हामीले बडी अर्थको लागि युज गर्छौं हैन, त्यसको लागि मैले यो 0.75 लाई पनि काउन्ट गरे भने यसमा 10 वटा छ फ्रेन्ड्स हो। यसमा 10 वटा कपर वायरको स्ट्रिङ बनेर चाहिँ यसले एउटा 0.75 को वायर बनाएको छ हो। अब तपाईले क्याल्कुलेसन्स गर्दै जानुस्। यो 0.75 को 10 हो। अब म तपाईलाई यो 1.5 को मैले 28 भने काउन्ट गर्दाखेरि है। अब कम्पनीले अलग-अलग हिसाबले बनाएको हुन्छ फ्रेन्ड्स है। तर पनि अब क्याल्कुलेसन्स तपाईहरुलाई मैले सिकाएको अब यो चाहिँ कस्तो हो भनेर भन्दाखेरि अब जस्तै मैले यो 1 को निकालेको छु। यो आरआर केबलको हो फ्रेन्ड्स। र यो 1 को गर्नुभयो भने तपाईले 18 वटा पाउनुहुन्छ यहाँनिर, 18 वटा। अब यहाँनिर के बुझ्नु भयो,
यो 10 सबसे कम्ती बडी अर्थको 10 हैन। त्यहाँबाट 1 mm आउँछ, 1 mm ले कति आयो 18 आयो हो। यो अब यो तपाईको एसेन्डिङ अर्डरमा छ हैन, लोएस्ट देखि हाईएस्ट जान्छ नि त हैन। त्यसै कारणले गर्दाखेरि यो 0.75 को मेरो 10 छ भनेपछि यो तपाईको बेसी हुनु पर्यो अभियसली 1 mm को 18 आयो। 1.5 को 1 mm भन्दाखेरि बेसी हुनुपर्छ यहाँनिर हैन, गर्दाखेरि 28 आयो है। र त्यस्तो प्रकारले यो 2.5 को जान्छु हेभल्स हो फ्रेन्ड्स यो। र यो 2.5 को पनि इन्सुलेसनलाई रिमुभ गरेर मैले यसलाई काउन्ट गरे भने चाहिँ यसले चाहिँ 36 दिन्छ। र यो जुन चाहिँ मेरो हेभल्स छ र अर्को 2.5 को वायर पनि छ मेरोमा, यो फिनोलेक्सको छ यो है, येलो कलरको। र यसलाई पनि मैले यो फिनोलेक्सलाई पनि काउन्ट गरे भने यो यसले पनि 36 वटै दिन्छ फ्रेन्ड्स, यसले पनि 36 वटै दिँदछ। यानी कि यो फिनोलेक्स र हेभल्सको पनि एउटै हालेको छ यो भित्र कन्डक्टरहरु चाहिँ 36 छ फ्रेन्ड्स यहाँनिर हो। अब 4 mm मा जान्छु फ्रेन्ड्स। 4 mm मा पनि अभियसली बढ्नु पर्यो, 2.5 को 36 हो भनेपछि तपाईको यो 4 mm जुन चाहिँ छ 4 mm को पनि काउन्ट गर्नुभयो भने तपाईले 56 पाउनुहुन्छ। यो मेरो आरआर केबलको हो फ्रेन्ड्स है, 56 पाउनुहुन्छ। र त्यस्तो प्रकारले तपाई 6 mm मा जानुहुन्छ र यहाँ 10 को पनि देखाउने वाला थिए, तर फ्रेन्ड्स अहिले मेरोमा फिलहाल 10 को चाहिँ छैन है। र तपाईहरुलाई कुनै दिन 10 mm को वायर लिएर पनि म तपाईलाई बताउँछु है। र यो म 6 mm को छु, यो हेभल्स को छ फ्रेन्ड्स यो 6 mm। र 6 mm मा तपाईले काउन्ट गर्नुभयो भने चाहिँ 82 वटा पाउनुहुन्छ फ्रेन्ड्स। र यो सबै वायरहरु चाहिँ तपाईको एसेन्डिङ अर्डरमा छ हैन, सबसे सानो देखि ठुलो भएर आउँछ। र त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईहरु कुनै पनि घरमा या प्लान्टमा कि या इन्डस्ट्रीमा जहाँ पनि तपाईले काम गर्नुहुन्छ र तपाईहरुको वायरहरुको गुच्छा आएको छ भने डिस्ट्रिब्युसन बक्समा, र तपाईहरुलाई मैले एउटा भिडियोमा भनेको छु हैन, सर्ट सर्किट टेस्ट कसरी गर्ने सिरिज लगाएर टेस्ट गर्नुस् बिगिनर्सहरुलाई अलिकति अब अलिकति कन्फिडेन्ट आएन भने फ्रेन्ड्स है, ताकि मेरो लाइनहरु ठीक छ छैन या सर्टहरु छ भनेर त्यसले तपाईले चाल पाइहाल्नुहुन्छ। र यसरी कुनै पनि वायरहरु तपाईको डिस्ट्रिब्युसन बक्समा आएको छ भने र तपाईहरु अलिकति कन्फ्युजन भयो भने चाहिँ तपाईहरुको बेस्ट काम चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ फ्रेन्ड्स तपाईहरुले चाहिँ यसरी इन्सुलेसन रिमुभ गर्नुस्, त्यहाँदेखि तपाईले काउन्टिङ गर्नुस् हैन। अब योमा कति पनि टाइम खाँदैन फ्रेन्ड्स, तपाईले यो नसोच्नु कि अब कहिले गनिरहनु भनेर है, तर त्यस्तो चाहिँ कहिले पनि हुँदैन फ्रेन्ड्स है। अब तपाईले याद गर्नु भएको छ भने है, र तपाईहरु अब अलिकति इलेक्ट्रिक फिल्डमा अलिकति एक्सपिरियन्स छ भने है, र तपाईहरुलाई अलिकति नलेज छ भने वायरहरुको बारेमा कि तपाईले हेरेर या यसरी हामीले छानेर भन्नु सक्छ कि यो 4 mm को, यो हाम्रो 2.5 को हैन, यो 0.75 को, यो 1 mm को, यो 1.5 को हामीले हेरेर भन्नु सक्छ फ्रेन्ड्स है। अब त्यस्तो छ भने त केही प्रब्लम छैन, तर बिगिनर्सहरुलाई मैले भनेको किनभने बिगिनर्सहरुको लागि त अब अतालिने काम छैन नि त फ्रेन्ड्स हैन। यो कुरोमा इलेक्ट्रिसिटीमा जहिले पनि म भन्छु तपाईहरुलाई है, किनभने योमा कहिले पनि अतालेर काम गर्नु भएन है। तपाईले टाइम लागोस् फ्रेन्ड्स हैन, तपाईहरुलाई 1 कोठा दिन्छ 2 कोठा दिन्छ, जति पनि तपाईले हाउस वायरिङ गर्नुहुन्छ तपाईहरु नअतालिनुस् क्या, अतालेर फाइदा हुँदैन केही पनि है। बिगिनर्सहरुलाई मैले भनेको यो चाहिँ है, किनभने अताले भने तपाईहरुको झन् काम बिग्रिन्छ फ्रेन्ड्स, त्यहाँबाट झन् तपाईहरु के हुन्छ, झन् काम बिग्र्यो भने तपाईहरुको झन् टाइम वेस्ट हुन्छ फ्रेन्ड्स। पुरो 1 घण्टा लाग्ने काममा तपाईले 2 घण्टा लगाएर गर्नुस्, तर बिस्तारीसँग गर्नुस्। बिस्तारीसँग गर्नुभयो भने चाहिँ तपाईले एकै तालमा काम फिनिश भएर जान्छ हो, त्यो हुन्छ। र तपाईहरुलाई आइडिया छैन भने है, यसरी वायरहरु टकटक बताउन सक्दैन भने यो 6 हो हैन, यो 4 हो हैन, 0.75 त अब हामीले बडी अर्थिङ त्यो त अलग्गै छुटाउन सक्छ हामीले ग्रीन वायरले गर्दाखेरि हैन। अब तर अब ब्ल्याकहरु पनि हामीले छुटाइहाल्छ, त्यो न्यूट्रलको हो भनेर, मेन न्यूट्रल हो या लाइट पोइन्टको न्यूट्रल हो हैन, त्यो पनि गर्न सकिहाल्छ हामीले। तर पनि अब कोही बेला सर्किट पोइन्टतिर लाइट पोइन्टहरुतिर एमसीबी तिर तपाईको रेडै रेड आएको हुन्छ न, रेडै रेड आउँदाखेरि अब त्यतिबेला अलिकति कन्फ्युजन हुन्छ। अब येल्लोलाई तपाईले इन्भर्टर चलाउनु भयो भने त्यो अलग्गै छुट्टिहाल्यो, येल्लो मेरो इन्भर्टरको भयो भनेर हैन, ब्ल्याक पनि तपाईले छुटाउनु भइहाल्यो अरे हैन। त्यसै कारणले कतिवटा जग्गामा हामीले ब्लू पनि खेलाउँछ फेसमा हैन, र त्यतिबेला चाहिँ अलिकति कन्फ्युजन हुन्छ। र त्यतिबेला चाहिँ अब तपाईहरुलाई अलिकति आइडिया हुनैपर्छ फ्रेन्ड्स यो वायर साइजको बेलामा है। वायर साइज चाहिँ तपाईले अलिकति अब याद गर्नुस् है, कि कति mm को के हुँदो रहेछ भनेर है। अब तपाईहरुकोमा
स्ट्यान्डर्ड वायर ग्याज जुन चाहिँ हाम्रो नाप्ने हुन्छ, जुन चाहिँ हामीले वाइन्डिङहरूतिर पनि युज गरेको हुन्छ है, त्यो जुन चाहिँ तपाईँले सर्कुलर सेपमा छ त्यो त मेरोमा अहिले फिलहाल छैन, मेरोमा त माइक्रोमिटर छ फ्रेन्ड्स है, र म त्यसको पनि अलग्गै भिडियो बनाउँछु कस्तो प्रकारले नाप्छ त्यो पनि है, र त्यसले नाप्छ हामीले यसको हामीले अब वायरको थिकनेसहरू नाप्दाखेरि त्यसले नाप्दा पनि हुन्छ, या तपाईँको यो सर्कुलर एउटा स्क्वायर हाम्रो यो एसडब्लुजी होइन जुन चाहिँ स्ट्यान्डर्ड वायर ग्याज छ त्यो नाप्ने पनि पाउँछ तपाईँले है, त्यो त्यसरी नाप्दा पनि हुन्छ, र तपाईँहरू अब एक्सपिरियन्स छ भने त बुझिहाल्नुहुन्छ है कस्तो प्रकारले गर्ने, र अब भनौँ है भन्दाखेरि अब त्यसरी तपाईँले युज गर्नु सक्नुहुनेछ फ्रेन्ड्स। अन्त अर्को यो 0.75 को तपाईँले बडी अर्थिङमा युज गर्नुहुन्छ होइन, अरू त्यसको केही काम छैन होइन। अब यो जुन चाहिँ तपाईँको 1 mm को वायर छ, यो 1 mm को वायर, यो 1 mm को वायरलाई हामीले लाइट पोइन्टमा चलाउँछ। लाइट पोइन्ट भन्नाले हामीले घरमा जति पनि होल्डर दिन्छौँ, बल्ब दिन्छौँ, झुमर दिन्छौँ होइन, अब हामीले प्लान साइडतिर हेऱ्यो भने हामीले सिलिङ फ्यान दिन्छ, वाल फ्यानहरू दिन्छ होइन, हाम्रो किचनहरूतिर जति पनि यो तपाईँको फ्यानहरू छ त्योमा हामीले यो स्विचबाट काटेर जुन चाहिँ हामीले फेस दिन्छौँ त्यसको लागि चलाउँछ 1 mm चाहिँ फ्रेन्ड्स। 1.5 mm आउँछ, 1.5 mm चाहिँ जुन चाहिँ हामीले एमसिबीबाट चाहिँ डिस्ट्रिब्युट गरेर जुन चाहिँ फेस हामीले प्रत्येक पोइन्टमा लान्छ नि, स्विचको मुनि टर्मिनलमा दिन्छ नि होइन, त्यसको लागि चाहिँ हामीले 1.5 चलाउँछौँ फ्रेन्ड्स। बुझ्नुभयो तपाईँहरूले है, जुन चाहिँ एमसिबीबाट हामीले काटेर चाहिँ जुन चाहिँ फेस सप्लाई गर्छौँ हामीले प्रत्येक बोर्डमा होइन, जुन चाहिँ हामीले पिभिसी ग्याङ बक्स होस् या मोडुलर ग्याङ बक्स होस् होइन, अब मोडुलर बक्सहरू जति पनि छ त्योमा हामीले यो 1.5 लाई चाहिँ डाइरेक्ट हामीले एमसिबीबाट ल्याएर फेस सप्लाई दिन्छौँ हो। अब आउँछ तपाईँको 2.5 को वायर हामीले 16 एम्पियर होइन एमसिबीमा हाल्छौँ। एमसिबीको तपाईँलाई अलग्गै म अर्कै भिडियो बनाउँछु है, कति एम्पियरको हुन्छ, त्योमा टाइपहरू हुन्छ ABCDE होइन, त्यस्तोहरू हुन्छ। अब त्यो कति अब त्यो 6 एम्पियरहरूदेखि पाउँछ है, र किन त्यो टाइप्सहरू एमसिबीको टाइप्सहरू र कति एम्पियरमा कति लोड हाल्नु त्यो अलग्गै भिडियो बनाउँछु म तपाईँहरूलाई है त्यसको। र यो जुन चाहिँ मेरो 2.5 वायर छ, यो 2.5 वायर हामीले पावर पोइन्टमा चलाउँछौँ। अब पावर पोइन्ट भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ पावर पोइन्ट भनेको चाहिँ हामीले घरमा जति पनि राइस कुकरदेखिको लिएर है, फ्रिजदेखिको लिएर है, या यो इलेक्ट्रिक चिम्नीहरूदेखिको लिएर है, र तपाईँको वासिङ मसिनहरू भयो, तपाईँको इलेक्ट्रिक आइरनहरू भयो, जुन चाहिँ 1000 वाटदेखि तपाईँको 800 वाटहरूसम्म तपाईँले लगाउन सक्नुहुनेछ यहाँबाट डाइरेक्ट तपाईँले एमसिबीबाट है। अब 4 mm आउँछ। 4 mm को काम चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ 4 mm को वायरको काम चाहिँ के हो भनेर भन्दाखेरि 4 mm को वायर चाहिँ अब तपाईँहरूको एसीतिर युज हुन्छ फ्रेन्ड्स है। एसीतिर चाहिँ मैले अहिले नर्मली एउटा हाउस वायरिङको कुरा गरेको छु, मैले इन्डस्ट्रिजहरूको कुरा गरेको छु नै फ्रेन्ड्स यहाँनिर है, इन्डस्ट्रिज ठुल्ठुलो प्लान्टहरूको कुरा गरेको छैन, मैले नर्मल एउटा हाउस वायरिङको भनेको है। र यो 4 mm लाई चाहिँ हामीले नर्मल एउटा अब जस्तै एसीको कुरा भन्दाखेरि नै याद आयो कि यो 2.5 लाई पनि तपाईँले एसीमा हाल्नु सक्नुहुन्छ यो वायर, तर 1 टनहरूसम्मको एसीलाई चाहिँ तपाईँले 2.5 को दिनु सक्नुहुन्छ लोड हो। अब यही 1 टनको एसी तपाईँको डिस्टेन्स लामो कभर गर्छ, मिटरदेखि यो तार आउनु तपाईँको एसीसम्म लामो तार पर्यो भने चाहिँ तपाईँले 4 mm लगाउनुहोस् है, र 4 mm लगाउनुहोस्। डिस्टेन्स अलिकति टाढो भयो भने पनि 2.5 को लाई नहाल्नुहोस् है। र 4 mm अर्को चाहिँ मेनली हो भने चाहिँ तपाईँको 1.5 टनदेखि उकालो छ भने तपाईँले यो 4 mm को वायर लगाउनुहोस्। त्यसपछि आउँछ तपाईँको 6 mm। 6 mm पनि त्यही हो फ्रेन्ड्स, तपाईँहरूको जति बेसी लोड हुँदै जान्छ होइन त्यही मुताबिक हुन्छ। अब तपाईँको 3 टन 4 टनदेखि एसीहरू तपाईँको बढ्दै गयो भने तपाईँले यो 6 mm को वायर तपाईँले लगाउनु सक्नुहुनेछ फ्रेन्ड्स है। यहाँनिर मैले नर्मल भनेको छु, मैले डिजी यहाँनिर मोटर 3 फेस मोटरहरूको केही कुरा गरेको छैन, नर्मल एउटा हाउस वायरिङमा कस्तो प्रकारले लगाउने, यो वायरहरू कहाँ कहाँ लगाउने त्यति मात्रै मैले भनेको छु फ्रेन्ड्स है। र अब यो जुन चाहिँ हामीले पछि तपाईँलाई 10 mm को वायर आएपछि म त्यो पनि बताउँछु तपाईँलाई है, र एमसिबीको पनि बताउँछु तपाईँलाई। हामीले हाम्रो किनभने हाम्रो जति पनि भाइहरू छ र जति पनि दाजुहरू पनि छ है, र उहाँहरूलाई पनि अलिकति एमसिबीको बारेमा अलिकति आइडिया छैन फ्रेन्ड्स। किन भनेर भन्दाखेरि चाहिँ अब उहाँहरूले जति पनि हामीले हेऱ्यो भने जुन चाहिँ हामीले एमसिबी हुन्छ हाम्रोमा है, र एमसिबी हामीले हेऱ्यो भने म तपाईँलाई देखाउँछु नि फ्रेन्ड्स। जस्तै तपाईँलाई मैले देखाइदिएको छु फ्रेन्ड्स, यो एमसिबी हेर्नुहोस् फ्रेन्ड्स है,
यो एमसीबी हेर्नुहोस् फ्रेन्ड्स, यो एमसीबी अहिले हेर्नुहोस् राम्रै छैन फ्रेन्ड्स, तर यसले कुनै पनि सर्ट सर्किट प्रोटेक्सन यसले काम गर्दैन फ्रेन्ड्स, किनभने मैले यसको टेस्ट गरेको थिएँ फ्रेन्ड्स है, र त्यसको त मैले भिडियो बनाउनु पाएको थिइनँ फ्रेन्ड्स। यो मैले टेस्ट गर्दाखेरि चाहिँ यसले कुनै पनि प्रोटेक्सन दिएन। यहाँ मैले डाइरेक्ट न्युट्रल फेस सर्ट गरेर हेरेको थिएँ फ्रेन्ड्स, यो एमसीबीले केही कामै गरेन फ्रेन्ड्स है। र अब मैले एमसीबीको भन्दाखेरि कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् C6 लगाइरहेको छ फ्रेन्ड्स है, र यो एउटा हाम्रो कन्ज्युमरकै घरमा थियो फ्रेन्ड्स है। यो केही काम गरेको थिएन र त्यही विषयमा मैले यसमा गएर मैले B10 को जुन चाहिँ एमसीबी छ है त्यो लगाइदिएको छु। र यो जुन चाहिँ नब हेर्नुहोस् तपाईँहरूले, यो नब तपाईँले हेर्नु भने यो जुन चाहिँ ब्लू कलरको पाउनुहुन्छ, यो ब्लू कलरको हाउस वायरिङमा हुँदैन फ्रेन्ड्स। यो हाउस वायरिङमा किन हुँदैन भनेर भन्दाखेरि यो जुन चाहिँ ब्लू कलरको नब छ यो चाहिँ तपाईँहरूले मोटर हुन्छ नि तपाईँहरूको घरको इलेक्ट्रिक पम्पहरू भयो मोटरहरूमा तपाईँले यो दिनु सक्नुहुन्छ। यो हतपत काम पनि गर्दैन फ्रेन्ड्स, यसको भित्रको स्प्रिङ के भएको छ हो। यो चाहिँ तपाईँले यो जुन चाहिँ ब्लू कलरको म जति पनि देख्छु फ्रेन्ड्स होइन, कन्ज्युमरहरूको घरहरूतिर गयो भने प्रायः जस्तो यो ब्लू हुन्छ फ्रेन्ड्स। तर ब्लूहरू तपाईँहरूको एसी सप्लाई भन्दाखेरि चाहिँ तपाईँले डिसी सप्लाई जुन चाहिँ मोटरतिर युज गर्नुहुन्छ त्योमा हाल्दाखेरि हुन्छ यो फ्रेन्ड्स। त्यसै कारणले गर्दाखेरि तपाईँहरू कुनै पनि इन्डस्ट्रिजहरूतिर गयो भने ठुल्ठुलो मोटरहरूको प्लान्टहरू हेर्नुभयो भने तपाईँले ब्लू कलरको नोब देखेको हुन्छ। तपाईँले याद गर्नुभएको छैन होइन, तर हाम्रो यो जति पनि बिगिनर्सहरू छ, मेरो फ्रेन्ड्सहरू जति पनि छ है, तपाईँले यो ज्ञान सिकिराख्नुहोस् है, तपाईँलाई एकदमै इम्पोर्टेन्ट हुनेछ आउनु दिनहरूमा है। र यो जुन चाहिँ नोब छ यो ब्लू कलरको हेर्नुभयो भने तपाईँले यो डिसी जति पनि मोटर्सहरू छ त्योमा हाल्नु सक्नुहुनेछ। तर जब पनि हाम्रो एसी जुन चाहिँ उसमा छ तपाईँले योमा चाहिँ तपाईँले रेड कि ग्रे कलरको आउँछ नोब, रेड या ग्रे कलरको त्यो हाल्नुहोस् र बी टाइपको हाल्नुहोस् लाइटिङ पोइन्टमा हो भने। यसको म अलग्गै भिडियो बनाउँछु। यो सी टाइप हालिरहेको छ, यो सी टाइपहरू त तपाईँको अब यो इन्डक्टिभ लोडहरूतिर भयो नि फ्रेन्ड्स होइन, यो जुन चाहिँ हामीले एसीहरू भन्छ है, यसको अलग्गै म भिडियो बनाउँछु फ्रेन्ड्स है। र त्यस्तो हुन्छ फ्रेन्ड्स, र त्यसरी चाहिँ गर्नुपर्ने छ हाम्रो बिगिनर्सहरूको लागि भनिदिएको छु फ्रेन्ड्स है। र जसलाई पनि यो थाहा छैन यो बारेमा त्यो गर्नुहोस्, किनभने डाइरेक्ट ल्यायो है सर्ट सर्किट प्रोटेक्सन गर्नुको लागि भनेर भन्यो, एमसीबी माग्यो ल्यायो, तर त्यसको रेटिङ चाहिँ हेरेन होइन, जे पायो त्यही ल्यायो होइन, र यसले प्रोटेक्ट पनि गरेको थिएन त्यो कन्ज्युमरको घरमा है हो। के न के अब सर्ट सर्किट गरेर हेरेको थिएँ मैले हो, यसले के न ट्रिप गर्यो न के भयो, सिधै हाम्रो B16 लगाएको थियो योभन्दा अगाडि हो, त्यो ट्रिप गर्यो, यो केही पनि भएन फ्रेन्ड्स। र त्यस्तो हुन्छ फ्रेन्ड्स है कतिवटा कुराहरू। र योमा केही कम्पनीको ब्रान्डहरू पनि छैन है, यति मात्रै छ टेस्टेड ओके छ, तर यो केही कामै गरेन फ्रेन्ड्स हो। अब लगाउनेलाई पनि लगाएर गएको थिएछ फ्रेन्ड्स हो, तर अब अहिलेसम्म त्यहाँ चाहिँ अब सर्ट सर्किट त भएको थिएन रहेछ है। र पनि यो चाहिँ मैले देखेर नै यो निकालेर चाहिँ पछि हेरेको थिएँ, अब सर्ट सर्किट गरेर हेरेको थिएँ तर पनि यसले प्रोटेक्टै गरेन हो, त्यस्तो भएको थियो फ्रेन्ड्स। र यहाँनिर लेखेको चाहिँ हुन्छ 6 मा पनि तपाईँले हेर्नुभयो भने यहाँनिर 10,000 एम्पियरसम्मको भनेर भनेको हुन्छ। भन्नुको मतलब यसले त्यतिको करेन्ट चाहिँ यसले त्यति भन्दाखेरि बेसी एक्सिड भयो भने चाहिँ ट्रिप गर्छ भनेर भनेको थियो, अब भएन फ्रेन्ड्स त्यो चाहिँ हो। यसको एमसीबीको म तपाईँलाई अलग्गै भिडियो बनाउँछु फ्रेन्ड्स। र यति नै थियो फ्रेन्ड्स है, र तपाईँहरूलाई बताउनु पर्ने यति नै थियो। र बुझ्नु भयो होला फ्रेन्ड्स है तपाईँले कतिमा हाल्नुपर्ने होइन वायरहरू। र यति नै थियो फ्रेन्ड्स आजको भिडियोमा तपाईँहरूलाई देखाउनुको लागि। र आशा गर्दछु कि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो होला भनेर फ्रेन्ड्स। र मन पर्यो भने चाहिँ प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् फ्रेन्ड्स, ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा चाहिँ छिटोभन्दा छिटो आउनेछ फ्रेन्ड्स। र तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा। थ्याङ्क यू फ्रेन्ड्स।